इन्टेस्टिनल सिस्टाइटिस भन्ने, अब इन्टेस्टिनल सिस्टाइटिस भनेको एउटा रोग हो, पिसाब थैलीको रोग, जुन चाहिँ हतपत पत्ता पनि लाग्दैन र आइमै मान्छेलाई दुखेको दुखै हुन्छ, अलिकति पिसाब लाग्ने बित्तिकै दुख्छ, दुख्यो घर, यो चाहिँ समस्या यति नराम्रो समस्या हो कि हस्पिटल लिएर गयो केही पनि देखिँदैन, सबै कुरा नर्मल भन्नुहुन्छ डाक्टर साहबले, घर आयो आइमै मान्छेहरूलाई दुखेको दुखेको गर्छ, घरका मान्छेहरू चाहिँ यसलाई काम गर्न अल्छी लगाएर चाहिँ यसले दुखेको एक्टिङ गरेको हो, यसलाई केही पनि छैन, जति डाक्टर लग्यो देशभरिको डाक्टर सबै देखाइसक्यो तर यो रोग छैन भन्छ कसैले पनि, पिसाबमा पनि सबै नर्मल छ, अल्ट्रासाउन्ड गर्दा फेरि नर्मल छ, हरेक कुरा नर्मल हुन्छ, तर उसलाई चाहिँ पिसाब अलिकति पिसाब थैलिया थुप्रिने बित्तिकै दुख्न थाल्छ, मर्ने गरी दुख्छ, केही गर्न पनि मन लाग्दैन, त्यसलाई इन्टेस्टिनल सिस्टाइटिस भन्छ। त्यो रोगको पनि उपचार छ, 100% निको नभए पनि 95-96% निको हुन्छ, तर त्यो चाहिँ अपरेसनको विधिबाट पिसाब थैलीमा गएर पुरै चिरफार गर्ने होइन, पिसाब थैलीमा गएर त्यो इन्टेस्टिनल सिस्टाइटिस नर्भ एन्डिङ्सहरू हुन्छ, नसाहरू देखिएको हुन्छ पिसाब थैलीभित्र, त्यो सिस्टोस्कोपी गऱ्यो भने थाहा हुन्छ, र नसाहरू देखेको ठाउँबाट त्यसलाई पोलेर लगाइदियो भने, पोलेर सानोतिनो उसमा औषधि लाएर गऱ्यो भने त्यो चाहिँ 4-5 वर्ष 6 वर्ष कसैको चाहिँ 10 वर्ष कसैको चाहिँ 15 वर्ष निको हुन्छ, तर फेरि नआउने भन्ने होइन, फेरि आयो भने 15 वर्ष चाहिँ फेरि गरौँला, त्यसलाई ठुलो कुरो भएन, तर आफ्नो लाइफ 15-10 वर्षसम्म कमसेकम लाइफ त राम्रो हुन्छ होइन। त्यो औषधि उपचार भनेको बियोस पारेर पिसाब थैलीमा नर्भ एन्डिङ्सहरूलाई एजमा गएर जलाउने हो होइन, त्यो बियोस बनाएर भनेको हाफ एन आवर टु 45 मिनट्सको प्रोसिडियरहरू हाम्रो हस्पिटलमा त्यो उपलब्ध छ होइन, र धेरै हस्पिटलमा उपलब्ध होला नेपालमा, तर त्यसको उपचार भनेको टेम्पोररी रूपमा, टेम्पोररी कति टेम्पोररी, 4 इयर्स 5 इयर्स हुन्छ, कसैको 3-4 महिना, कसैको 6 महिना, कसैको 1 वर्ष ठिक हुन्छ, कम्प्लिटली नर्मल हुन्छ, त्यसपछि फेरि गर्नुपर्ने हुनसक्छ, कसै कसैलाई एकपल्ट गरेपछि पुग्छ। तर इन्टेस्टिनल सिस्टाइटिसको उपचार छ, यसरी दुखेर दुखाइ मानेर घरमा सबैले के हो भनेर कौतलता भन्दा पनि उपचार गर्नु राम्रो हो।